मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु होला। फ्रान्सको राजधानी पेरिसमा 70 वर्षदेखि बन्द घरको ढोका खोल्दा एक परिवार निकै चकित परेको छ। 1939 नाजीहरूले आक्रमण गरेपछि यहाँका धेरै परिवार घर छोडेर भागेका थिए। यसरी भागेकाहरू बाहिरै घर जम गरेर बसे, फेरि आफ्नो घर फर्कने बारेमा सोचेनन्। दोस्रो विश्वयुद्धपछि उनीहरूले त्यहाँका घरको बारेमा बिर्सिसकेका थिए, तर यी मध्येको एक परिवार वर्षौँपछि आफ्नो पुरानो घर फर्कियो। जब उनीहरूले घरको ढोका खोले, उनीहरू चकित परे। पेरिसके म्याडम ट्री फ्लोरियन जब नाजीको डरले एउटा घर छाडेकी थिए, त्यति बेला मात्र उनी 23 वर्षकी थिइन्। उनी जब ज्यान बचाउनको लागि नाजीको डर नभएको ठाउँमा भगाएर बसे। 2010 जब फ्लोरिनको मृत्यु भयो, उनको परिवारले थाहा पाए फ्लोरिनको 70 वर्ष पहिले पेरिसमा छोडेर भागेको आफ्नो घरको भाडा अहिलेसम्म तिर्दै आएकी थिइन्। त्यसपछि उनका परिवार पेरिस आए त घर खोले, घरभित्र निकै मूल्यवान चिजहरू पिए, यहाँ निकै पुराना र ऐतिहासिक सामानहरू थिए जसको मूल्य अहिले करोडौँ भएको छ।